अन्तर मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा यो सरजामको नयाँ श्रृङ्खलामा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, आज वैशाख 11 अर्थात् लोकतन्त्र दिवस। देशमा लोकतन्त्र आयो भनिएको छ, तर आम जनताहरूले, आम सर्वसाधारणहरूले त्यो लोकतन्त्रको अनुभूति गर्न पाएका छन् जस्तो कतिलाई लागेको छ। कतिले पाएका छन्, कतिले पाएका छैनन्। र हामी स्रष्टा साधकहरूलाई हेर्दै गर्दाखेरि लोकतन्त्रको अनुभूति साँच्चै जनताहरूले राम्ररी गर्न पाएका छैनन् भन्ने लाग्छ। र यसै सन्दर्भमा यो सरजामको यो नयाँ श्रृङ्खलामा यी लोकतन्त्रसँग सम्बन्धित रहेर सृजना गरेका साधकहरूका, स्रष्टाहरूका विभिन्न कविताहरू हामीलाई सुन्दरतम रचनाहरू प्राप्त भएका छन्। र आजको श्रृङ्खलामा विशेष गरेर हामीले कविताहरू लिएर प्रस्तुत भएका छौँ र विशेष गरी यो श्रृङ्खलालाई, सरजामको यो श्रृङ्खलालाई कवितामय बनाएका छौँ। र यी कविता पनि विशेष गरी आज लोकतन्त्र दिवसको सन्दर्भ पारेर त्यसैसँग सम्बन्धित भएर जोडिएका कविताहरू, त्यसैसँग सरोकार रहेका कविताहरू रहेका छन्। प्रिय दर्शकबिन, तपाईँले पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ? सुझाव, सल्लाह, प्रतिक्रिया दिन र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अब म कति पनि ढिलो नगरिकन कवितातर्फ लाग्छु। बिना तामाङ, जो आफूलाई सुनगावा भन्न रुचाउनुहुन्छ, सुन्दरतम कविता लेख्नुहुन्छ। हेटौँडा नगरपालिका 9 मकवानपुरमा जन्म भई हाल काठमाडौँमा बसोबास गर्दै आएकी उहाँका छुकी कथा सङ्ग्रह र रातो घर कविता सङ्ग्रह प्रकाशन भइसकेका छन् भने उहाँको दिलमाया शीर्षकको कविता म प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ दिलमाया। वर्षौंदेखिको सपना पूरा गर्न, अविच्छिन्न अभावका घाउहरू पूर्ण, बन्द खामको अज्ञात शब्द झै अन्जान दोबाटोमा हिँडेकी अनभिज्ञ दिलमाया काठमाडौँ बसेको वर्षौं भएछ। बितेका वर्षहरूसँगै दिलमाया बदलिएकी छन्। बितेका वर्षहरूसँगै दिलमाया बदलिएकी छन्। दुई चुल्ठी अचेल पप भाछ, घाँगर अनि सुरुवाल मिनिस्कट र चुडीदार भाछ। ती पटपट्टि फुटेका हातहरू मुलायम भाछन्। गालाका छाला तन्किएका छन्। दुई औँला बीचको चुरोट बिस्तारै सल्किएर आकाशतिर धुवाँ उड्दै गर्दा दिलमाया धपक्क बलेकी छ। यद्यपि ऊ भित्रै जलेकी छ, तनैदेखि गलेकी छ। यद्यपि ऊ भित्रै गलेकी छ, भित्रै जलेकी छ, तनैदेखि गलेकी छ। दिलमाया हरेक रातको सहवासपछि नोटहरूको बिस्कुनमा सधैँ यसरी नै बलिरहन्छन् अनि जलिरहन्छन्। दिलमाया हरेक रातको सहवासपछि नोटहरूको बिस्कुनमा सधैँ यसरी नै बलिरहन्छन् अनि जलिरहन्छन्। 5 तारेमा बियर र हुस्कीसँग र कुखुराको सपेटा, खसीको फिला चपाउँदै गर्दा दिलमाया कहिलेकाहीँ अनायासै आफ्नो गाउँ पुग्छिन्। मकैको सातु, बाबरीको अचार, आमाको माया, बाबुको घिडा सबै मानसपटलमा रोटिपिङ चाहिँ घुम्न थाल्छ। अशक्त भाइ, तरुणी बहिनी, सबै निर्दोष अनुहारहरू आँखाभरि नाचिरहन्छन्, रातभरि सलबलाइरहन्छन्। आँखाभरि नाचिरहन्छन्, रातभरि सलबलाइरहन्छन्। अभाव फेरि जाग्दछ दुई थोपा खुनको आँसुसँगै, फेरि उही अव्यस्त जीवनी, उही कालो रात। अभाव फेरि जाग्दछ दुई थोपा खुनको आँसुसँगै, फेरि उही अव्यस्त जीवनी, उही कालो रात। हो दिलमाया नचाहेरै हरेक रात बिताउँछिन्। हो दिलमाया नचाहेरै हरेक रात बिताउँछिन्। हरेक बिहान सुकसुकाउँछिन् अनि हरेक दिन मृत्युवरण गर्छिन्। दिलमाया हो दिलमाया नचाहेरै हरेक रात बिताउँछिन्। हरेक बिहान सुकसुकाउँछिन् अनि हरेक दिन मृत्युवरण गर्छिन्। हो दिलमाया। आज दिलमायाहरूलाई यस्तै बाध्यता छ, व्यवस्था छ। देशमा लोकतन्त्र आएको छ भनिएको छ, तर दिलमायाहरू रातिभरि मरेर
जिउँदो ज्यान छ भनिएको मात्रै छ, तर उनीहरू जिउँदो लास भएर बाँच्न विवश भएका छन्। साँच्चै लोकतन्त्र देशमा आएको छैन। लोकतन्त्र त भित्तामा मात्रै आएको छ, व्यवहारमा कहिले आउने होला? र दिलमायाहरूले साँच्चै यो लोकतन्त्रको अनुभूति कहिले गर्न पाउने होला? उनीहरू आफ्नो पसिनाको कमाइमा कहिले बाँच्न पाउने होला? साँच्चै यो लोकतन्त्र आम सर्वसाधारणको जीवनमा आएको देख्न पाइयोस्, हामी यही अपेक्षा गर्छौँ। यसै गरी अब म अर्को कवितातर्फ लाग्छु। कस्तो देशमा जन्मिएछु म। शकुन गेवाली सुन्दरतम कविता लेख्नुहुन्छ। गुल्मीका स्रष्टा हाल न्युयोर्क अमेरिकामा बस्नुहुन्छ। पालुवा र मन्जरी कविता सङ्ग्रह प्रकाशन गरिसक्नुभएका, तिमी र म कविता सङ्ग्रह प्रकाशन गरिसक्नुभएका र दर्जनौँ लोकगीत नेपालमा छन्, दर्जनौँ लोकगीतका क्यासेट एल्बमहरू प्रकाशन गरिसक्नुभएकी शकुन्तला गेवाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युयोर्क च्याप्टरमा रहेर क्रियाशील रहनु भएको छ र उहाँको सुन्दरतम कविता कस्तो देशमा जन्मिएछु म आज म प्रस्तुत गर्दैछु। किन यस्तो दुःख गरेर पढे होला त्यो बेलामा? किन यस्तो दुःख गरेर पढे होला त्यो बेलामा? पढेर के नै ठुलो मान्छे बनाउला सोच्ने म अहिले आफूले आफैलाई प्रश्न गर्छु, कस्तो देशमा जन्मिएछु म? ओ जमानामै एमए पास गरेकी म सरकारी जागिरे म महिना बिताउने हम्मे पर्छ तलब थापेर। जब चाडपर्व दैलोमा आउँछ खर्चको पिरले रातभरि निद्रा निदाउँदिन राम्ररी। अबोध छोराछोरीका मागहरू पुर्याइदिने सक्दिन म। तिनका रुल्ल टुल्ल मुहार भित्र हेर्दा हेर्दै कुडिन्छ यो मन। त्यति बेला आफैले आफैसँग प्रश्न गर्छु, कस्तो देशमा जन्मिएछु? मैसँग पढ्दै गर्दा एसएलसी फेल भएर राजनीतिमा लागेका मेरा दौतारी। मैसँग पढ्दै गर्दाखेरि एसएलसी फेल भएर राजनीतिमा लागेका मेरा दौतरी मन्त्री बनेर मेरै कार्यालय निरीक्षणमा आउँदा निनाउरो मुख लगाउँदै फुलको माला हातमा लिएर स्वागतमा उभिँदा आफैले आफैलाई प्रश्न गर्छु, कस्तो देशमा जन्मिएछु? ढाड दुखिरहने पुरानै व्यथा मेरो, डाक्टर भन्छन् अपरेसन नगरी हुँदैन। ढाड दुख्ने पुरानै व्यथा मेरो, डाक्टर भन्छन् अपरेसन नगरी हुँदैन। मसँग पैसा छैन एउटा राम्रो अस्पताल गएर ढाडको रोग निको पार्ने। उता पातलो दिशा आउँदा समेत हङकङ र सिङ्गापुरको शहरमा मेरै दौतरी निस्किएको समाचार बेलामा टेलिभिजनमा देखिरहन्छु अनि आफैलाई प्रश्न गर्छु, कस्तो देशमा जन्मिएछु? अलि दूरसम्मै सोच्न पुग्दो रहेछु कहिलेकाहीँ, भोलि मरेरै जाँदा समेत उसैलाई श्रद्धाञ्जली दिनेको लाम लाग्नेछन्। अलि दूरसम्मै सोच्न पुग्ने रहेछु कहिलेकाहीँ, भोलि मरेर जाँदा समेत उसैलाई श्रद्धाञ्जली दिनको लाम लाग्नेछन्। देशैभरि उसैको शोक सभा गरिनेछन्। म त एउटा सामान्य कर्मचारी, मेरो मरण त उही चरा मुसाकै जस्तो हुनेछ पक्कै। आदि सोच्दै गर्दा आफैलाई प्रश्न गर्छु, म कस्तो देशमा जन्मिएछु? हो, कस्तो देशमा जन्मिएछु? हो, आज आफैले आफ्नै जन्मभूमिसँग म कस्तो देशमा जन्मिए भनेर प्रश्न गर्नुपर्ने व्यवस्था र बाध्यताहरू आम नेपालीहरूसँग रहेको बेला हामीले यो लोकतन्त्र बनाइरहनुको के औचित्य रहन्छ? हो, साँच्चै आम नेपालीहरूले म नेपालमा जन्मन पाएँ भनेर गर्व गर्ने अनुभूति भर्न पाइयोस्। तब जुन दिन गर्व गर्ने अनुभूति हुनेछ त्यही दिन हो लोकतन्त्र दिवस मनाउनुको औचित्य रहनेछ। नत्र त्यो क्यालेन्डरमा लेखिएको लोकतन्त्र र मुखमा झुन्डिएको लोकतन्त्रले नेपालीको जीवन कहिल्यै परिवर्तन हुने छैन। हामीले आम नेपालीले लोकतन्त्र आएको अनुभूति गर्न पाइयोस्, यो शुभेच्छा राख्दछौँ आज लोकतन्त्र दिवसको दिन। यसै गरी म अब अर्का कवि पदम विश्वकर्माजीको कवितातर्फ लाग्छु। रगत सबको रातै हुन्छ, सुन्दरतम कविता लेख्नुहुन्छ पदम विश्वकर्मा।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका निवर्तमान केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। सुन्दरतम कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ र उहाँको हामीलाई आज प्राप्त भएको कविता छ सबको रगत रातै हुन्छ। धरती एउटै, आकाश एउटै, भूमि सबको एउटै हुन्छ। धरती एउटै, आकाश एउटै, भूमि सबको एउटै हुन्छ। सबको लागि माटो उस्तै, नदीनाला उस्तै, फरक के छ मान्छे बीचमा? रगत सबको रातै हुन्छ। हो, रगत सबको रातै हुन्छ। कापी कलम सबै समात, कानुन लेख्ने मान्छे फरक। कापी कलम सबै समान, कानुन लेख्ने मान्छे फरक। सबलाई एउटै हुनुपर्ने, न्याय निसाफ मात्र फरक। भिन्न के छ कानुन बीचमा? हक सबको एकै हुन्छ। जन्म मात्रै फरक घरमा, लालाबाला सबै उस्तै, के थाहा त्यो नाबालकलाई जन्म जातै अछुत बन्छ। धिक्कार यस्तो कर्म किन? रगत सबको रातै हुन्छ। जन्म दिने माता पिता, हुर्कने यस धरतीमा, शिक्षा किन फरक फरक? जन्म दिने माता पिता, हुर्कने यस धरतीमा, शिक्षा किन फरक फरक? उच नीच भेदभाव हुन्छ, कस्तो रीत मान्छे बीचमा? राष्ट्र सबको एकै हुन्छ। सिर्जनाका यात्रा हुन्थी, सिर्जनाका यात्रा हुन्थी, मात्रै दुई जात हुनुपर्छ। छोरा अनि छोरी मान्छे, प्रकृतिका रथ बन्नै पर्छ। मान्छे बीचमा भेदभाव गर्ने नीति अन्त्य हुनै पर्छ। रूप रङ्ग स्वरूप फरक, रगत सबको रातै हुन्छ। रगत सबको रातै हुन्छ। हो, देशमा लोकतन्त्र आएको छ भनिएको छ, तर मान्छे जातकै आधारमा भेदभाव भइरहेको छ। संसारमा केवल दुई जात हुनु पर्थ्यो, नारी र पुरुष मात्रै, किन यो जातमा विभेद भएको छ भनेर प्रश्न गरिएको यो सबको रगत रातै हुन्छ कविताका लागि पदम विश्वकर्माजीप्रति आभार प्रकट गर्छौँ। हो, लोकतन्त्रमा साँच्चै सबैको रगत रातै भएको अनुभूति गर्न पाइयोस्, हामी त्यो अपेक्षा गर्दछौँ। किन त भने जनताहरू, नेपालीहरू नेपाली भएर बाँच्न पाएका छैन, त्यो बाँच्न पाऊ। यसै गरी म अब अर्को कवितातर्फ लाग्छु। सुमल कुमार गुरुङ, जो चित्रे पर्वतका स्रष्टा हुनुहुन्छ, हाल बेलायतमा बस्नुहुन्छ। सुन्दरतम कविता हामीको प्राप्त भएको छ। खोज्दैछु नेपाल। हो, नेपाल हराएको छ। नेपाल त छ, तर नाम मात्रको। खोइ त नेपाल, नेपाल हुनुको गर्व खोइ, त्यसैले उहाँ नेपाल खोज्दै हुनुहुन्छ। सुन्दरताको प्रकृतिभित्र भावनालाई उज्यालो दिने, खुसीलाई आकार दिएर मनको बाटो एउटा स्वर्णमय संसार आवास दिने फूल आज नाजुक छ। सुन्दरताको प्रकृतिभित्र भावनालाई उज्यालो दिने, खुसीलाई आकार दिएर मनको बाटो एउटा स्वर्गमय संसार आवास दिने फूल आज नाजुक छ। भावनाको लाली गुराँस, अनुभूतिको चाप र सुनगाबा अचेल फुलेको म देख्दिन। परम्परा र संस्कृतिको दियो निभेको देख्दैछु। हो, हाम्रा संस्कार र संस्कृतिका दियोहरू निभिरहेका छन्। सपनाहरूको माला उन्ने भाग्यको प्रतीक त्यो फूल, 2.5 करोडका भाग्य विधाता केही थरी काँडाहरूले फुल्न दिएन। सपनाहरूको माला उन्ने भाग्यको प्रतीक त्यो फूल, 2.5 करोडका भाग्य विधाता केही थरी काँडाहरूले फुल्न दिएनन्। केही थरीले वास्ता गरेनन्, केही थरी बाधा बने, फुल्नै सकेन, कचल्टिएको छ। बिना मलजल कसरी फुल्ने? शुभ अवसरलाई दिशा दिने फूल, शान्तिको नियम ओढेर फुल्ने फूल। शुभ अवसरलाई दिशा दिने फूल, शान्तिको नियम ओढेर फुल्ने फूल, विकासको राजमार्ग बनाउने फूल। अनि काँडै काँडाको काँडे घारीभित्र बन्द छ। यति बेला आस्था रूपी फूलको हविगत न फुल्न सकेको छ, न सुवास दिने बाटो पाएको छ। यति बेला आस्था रूपी फूलहरूको हविगत न फुल्न सकेको छ, न सुवास दिने बाटो पाएको छ। भ्रष्टहरूको घेराभित्र निसासिएको छ। स्वार्थको काँडाले छिया छिया छ त्यो फूल, अब दम तोड्न बाँकी छ। एक हुल काँडाहरू कराउँछन् 36 वर्णको फुलबारी, हाम्रै जिजुको वीरता हो।
एक हुल काँडाहरू कराउँछन् 36 वर्णको फुलबारी। हाम्रै जिजुको वीरता हो, अर्को हुल कराउँछन् हामीले आर्जेका, हामीले पहिला पाइलो टेकेका, यो फुलबारी हाम्रै हो। एक हुल भन्छ मेरो अधिकार बन्छ, एक हुल भन्छ मेरो अधिकार बन्छ, यी फाँट सबै मेरै हुन्। एक हुल धर्मात्माहरू भन्छन् यहाँ केवल एउटै चल्छ धर्म। बेउताउँछ निरङ्कुशतालाई, होइन भने सडक तताउँछु, हिँड्ने सडक जलाउँछु। यहाँ कुनै फुल फुल्न दिन्नौ, कठै फुल काँडै काँडाभित्र हराएको फुल, कठै फुल काँडै काँडाभित्र हराएको फुल। म त्यो फुल्न सकेन, न त्यो फुल्न सकेको छ, न त्यसले सुवास दिन सकेको छ। म फुलको सैयामा सुत्ने सपना देख्ने कविवर राष्ट्रकवि घिमिरे बाजेको कविता सम्झन्छु। म फुलको सैयामा सुत्ने सपना देख्ने कविवर राष्ट्रकवि घिमिरे बाजेको कविता सम्झन्छु। उनको शब्द उफ्रन्छ, गिदी फरी फन फन्ते गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले। तर अहिले शिर गर्वले ठाडो नभई लाजले निहुरिरहन्छ। तर अहिले शिर गर्वले ठाडो नभई लाजले निहुरिरहन्छ। अनि गोपाल दाईको गीत सम्झन्छु, बनेको छ पहाडले यो छाती मेरो, म झुक्दै नझुक्ने नेपालको छोरो। यो छाती भित्रको गर्वले गिज्याउँछ, यो छाती भित्रको गर्वले गिज्याउँछ। अनि मलाई लाग्छ मेरा गर्व गर्ने उम्मिदहरू अवसान भएका छन्। काँडाहरूको पावर युद्धमा सबै शकुनी बनेका छन्। घिडित पासाका दाउहरू आफ्नै अस्तित्वलाई दाउमा राख्दै दक्षिणतिर काँडाहरू तछाड मछाड गर्छन्, दक्षिणतिर काँडाहरू तछाड मछाड गर्छन्। फुल फुल्न दिँदैनन् काँडाहरू, परम्परा र संस्कृति यस्तो आफ्नै बारीका बोट उखेल्ने। सुबासको कुरै के गरौँ जब फुलै नफुलेपछि। अनि त्यो पहरा जस्तो गर्विलो छाती बोक्दै, अनि त्यो पहरा जस्तो गर्विलो छाती बोक्दै, फुल फुलेको देख्ने रहर बोक्दै, आफै भित्र आफै दुखाउँदै विदेशभरि नेपाल खोज्दैछु, विदेशभरि नेपाल खोज्दैछु। हो, नेपाल खोज्नु पर्ने अवस्था छ। आज यो सुन्दर फुल फुल्ने नेपालमा फुल फुल्न सकिरहेको छैन। नेपाल स्वाभिमानीहरूको देश, जुन स्वाधीनता थियो, जुन गौरव थियो, त्यो आज छैन। कोही दक्षिणपन्थी, कोही के भएर विभिन्न दिशा भएर दावेदारी गरिरहेका छन्। त्यसैले गर्दा आज स्रष्टाहरूले आफ्नै जन्मभूमि नेपाल खोज्नु पर्ने अवस्था आएको छ भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम कविताका लागि सुमल कुमार गुरुङजीलाई आभार प्रकट गर्छौँ। यसै गरी म अब अर्को कवितातर्फ लाग्छु, पार्वती पहाडी तुफानको कविता, कवि शीर्षकको कवितातर्फ। अचेल कविहरू मरी मरी बाँचेका हुन्छन्, बाँची बाँची मरेका हुन्छन्। अचेल कविहरू मरी मरी बाँचेका हुन्छन्, बाँची बाँची मरेका हुन्छन्। क्षण क्षणमा मूर्छित पनि हुन्छन्। भुन्टे टुहुरो हुँदा कवि दुख्यो, चेलीको अस्मिता डगमगाउँदा कवि दुख्यो, देशको सिमाना मिचिँदा कवि दुख्यो। हो, कविहरूलाई सबै कुरामा दुख्छ। अचेतनामा पनि चेतनाका फूल फुलाउँदै छिनमै सगर र छिनमै सगर पुग्छ कवि। अचेतनामा पनि चेतनाका फूल फुलाउँदै छिनमै सगर र छिनमै सागर पुग्छ कवि। अनुभूतिमा सगरमाथाको उचाइ बोकेर गहिराईमा डुब्छ कवि। राता लालीगुराँस र लहरै शिरीषका फूलहरूको रङ्ग टिपेर अन्धकारमा रुमलिएका बस्तीहरूमा रोशनी छरिरहन्छ कवि। स्वर्णिम बिहानी डाकिरहन्छ कवि। हो, कवि जहिले पनि स्वर्णिम बिहानीको पर्खाइमा हुन्छ। कवि हृदयका तरेलीहरूमा आफ्नै भावनामा अक्षर जोत्ता जोत्दै, कवि हृदयका तरेलीहरूमा आफ्नै भावनामा अक्षर जोत्ता जोत्दै मूर्छित हुन्छ। होस खुलेपछि सङ्घर्ष गर्दै अक्षर वर्षा भएर आउँछ कवि, शब्द भाव भएर आउँछ कवि, अनि बाँचिरहन्छ कवितामा कवि। हो, कविहरू केवल बाँच्ने भनेको कवितामै हो र ती कविहरूलाई जसरी आफ्नो कवितामा बाँचिरहेका छन्, यो लोकतान्त्रिक नेपालमा पनि उनीहरू त्यसै तरिकाले बाँच्न पाउन् भन्ने
यो आज लोकतन्त्रको दिवसको अवसरमा हामी त्यही अपेक्षा गर्दछौँ, त्यही आशा पाल्दछौँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम। र सरजामको यो नयाँ श्रृङ्खला आज लोकतन्त्र दिवसको सन्दर्भ पारेर विभिन्न स्रष्टाहरूका कविताहरू हामीले लिएर प्रस्तुत भएका छौँ। र यसै गरी अब म अर्का कवि विश्व विमोहन श्रेष्ठको सुन्दरतम कविता म भात जोरुकी कविता लेखु शीर्षकको कविता वाचन गर्दैछु। विश्वमोहनजी निकै सुन्दर कविता लेख्नुहुन्छ। उहाँका विभिन्न कृतिहरू प्रकाशित भएका छन्, विभिन्न पुरस्कारहरू, सम्मान पुरस्कारहरू प्राप्त गर्नुभएको छ। र उहाँको यो निकै बेजोड कविताका रूपमा, उहाँलाई कविका रूपमा चिनाउने यो म भात जोरुकी कविता लेखु कविता आजको श्रृङ्खलामा, सरजामको यो श्रृङ्खलामा। घरमा बुढियामा हरेक चाड पर्वमा छोरा आउला र केही जोडजाड गरौँला भनेर बाटो हेरिरहेकी हुन्छे। घरमा बुढियामा हरेक चाड पर्वमा छोरा आउला र केही जोडजाड गर्ला भनेर बाटो हेरिरहेकी हुन्छे। स्वास्नी डेरामा प्रत्येक रात लोग्ने आउला र केही मिठो मसिनो ल्याउला भनेर ढोका रुगिरहेकी हुन्छे। फाटेको जामा लाएर छोरी टोलमा छिमेकमा र इष्टमित्र कहाँ यस हिउँदमा त बाबुले एक जोर लुगा ल्याइदेला भनेर ढाँटिरहेकी हुन्छे। स्कुलमा नाम कटाएर टोलका असङ्ख्य भुराहरूसँग धुलो उडाउँदै दिन काटिरहेको छोरो यस सत्रमा त बाबुले स्कुल हालिदिन्छ र फेरि पढाइ सुरु गरौँला भनेर आशा गरिरहेको हुन्छ। सुकिसकेका दुधका लाम्टाहरूसँग जिस्कँदै आमाको काखमा भर्खरै निदाएको कान्छो छोरो आफ्नो नाङ्गो आङलाई देखाउँदै मेरो पौरखलाई सदैव गिज्याइरहन्छ। भाइ बहिनीको त कुरै छाडौँ, तिनका लागि न कतै जागिर खोज्न सकियो। न कतै कुनै जागिर खोज्न सकियो, न कतै ज्वाइँ रोज्न सकियो। फाटेको कोट र टालेको सुरुवाल लाएर खै कति दिन आकाश पातल जोडेर हिँडो। तपाईँ नै भन्नुहोस् मेरा मान्यवर मित्र, बाँधेर अँगालोमा यस्तो सन्ध्याकाललाई म भात जोरेर बसु कि कविता लेखु। रेडियो अखबार र भाषणको कुरै छाड्नुहोस्, नारा जुलुस र प्लेकार्डहरूको कुरै नगर्नुहोस्। समय उब्रेछ भने माया गरुला भनेर मलाई फेरि अँध्यारोमा कृपया नधकेल्नुहोस्। आदर्श र सिद्धान्त भन्दा ठुलो सगरमाथा त भोक हो भनेर म भोगिरहेछु जीवनको सुखसुकाउँदो कोमलता र पाण्डित्यको सुमधुर सौहार्दता त भोकको पराजय हो भनेर म देखिरहेछु। भो मलाई फेरि बुद्धको कथा हालेर रणभुल्लमा नछाड्नुहोस्। मैले तपाईँको सपनामा अल्मलिएर 10 नङ्ग्रा ख्याउन छाडे भने मेरा बुबा आमा खान नपाएर मर्छन्। मैले तपाईँको बहकाउमा बहकिएर पसिना बेच्न छोडे भने मेरा जहान परिवार भोको पेटले मर्छ। म त थकित पराजित एउटा योद्धा हुँ। आफ्नै पेटसितको युद्धमा हो निरन्तर हार खान्छ। फाटेको कोट र टालेको सुरुवाल लाएर खै कति दिन आकाश पातल जोडेर हिँडो। तपाईँ नै भन्नुहोस् मेरा मान्यवर मित्र, बाँधेर अँगालोमा यस्तो सन्ध्याकालमा म भात जोरेर बसु कि कविता लेखु। टाउकोमा अन्नपूर्ण राखेर सदैव अभावहरूको पिठ्यूमा कञ्चनजङ्घा बोकेर सदैव सङ्कटहरूको खै कति दिन लड्न सकिन्छ लडाईँ। महँगीको माछा पुच्छ्रेलाई काँधमा उठाएर
यो जिन्दगीको मलाई जीवन भनेको निरन्तर बगिरहनु हो भनेर पनि बिन्ती नगिच्याउनुहोस्। यो जिन्दगीको मलाई जीवन भनेको निरन्तर बगिरहनु हो भनेर पनि बिन्ती नगिच्याउनुहोस्। मलाई जीवन भनेको ईश्वरको वरदान हो, यसलाई माया गर्नुपर्छ भनेर पनि बिन्ती नखिस्याउनुहोस्। अझै सक्नुहुन्छ भने तपाईँ, अझै सक्नुहुन्छ भने तपाईँ मलाई फोकल्यान्डको बिबी भिसा पनि नसुनाउनुहोस्। खाटा बसेको घाउलाई कोट्याएर भियतनाम र अफगानिस्तानको नरसंहार पनि नसुनाउनुहोस्। मलाई फोकल्यान्डको बिबी भिसा अनि पनि नसुनाउनुहोस्। खाटा बसेको घाउलाई कोट्याएर भियतनाम र अफगानिस्तानको नरसंहार पनि नसुनाउनुहोस्। म त जीवन भनेको फलाम हो, मलाई त जीवन भनेको फलाम हो, यसलाई निरन्तर चपाउनु पर्छ भन्ने थाहा छ। मलाई त जीवन भनेको उजाड बगर हो, यसलाई पसिनाले निरन्तर सिंच्नु पर्छ भन्ने थाहा छ। कहाँको उपमा र अलङ्कारको, कहाँको उपमा र अलङ्कारहरूले सजाउँ म यस जिन्दगीलाई। फाटेको कोट र टालेको दौरा लाएर खै कति दिन आकाश पातल जोडेर हिँडो। तपाईँ नै भन्नुहोस्, मेरा मान्यवरभित्र बाँधेर अँगालोमा यो सन्ध्याकाललाई म भात झोरेर बस्छु कि कविता लेखु। तपाईँ नै भन्नुहोस्, मेरा मान्यवर मित्र, मेरो मान्यवरभित्र बाँधेर अँगालोमा यस्तो सन्ध्याकालमा भात झोरेर बस्छु कि कविता लेखु। हो, यस्तो विषम परिस्थितिमा कविहरूले पेटका लागि भात झोरेर बस्ने कि कविता लेख्ने। देशमा लोकतन्त्र आयो भनिएको छ, होइन, कविहरूलाई लोकतन्त्रको अनुभूति भएको छ। यो 40 को दशकमा लेखिएको विश्वविमोहन श्रेष्ठको म भात रोज्छु कि कविता लेखु। कविता आज झन्डै 70-80 को दशकमा आउँदा पनि उत्तिकै समस्या भएछ, उत्तिकै कालजयी छ। यस्तो विषम परिस्थितिमा, यस्तो दर्दनाक अवस्थामा आज हामी लोकतन्त्र भनेर नाक फुलाइरहँदा, लोकतन्त्र दिवस मनाइरहँदाखेरि हो यी कविहरूले आफ्नो भोक मार्नका लागि, पेटको भोकका लागि आगो जोर्ने कि चामल जोर्ने कि कविताको भोकका लागि सिर्जना जोर्ने। साँच्चै जनताहरूले लोकतन्त्रमा लोकतन्त्र आएको अनुभूति गर्न पाइयोस्। लोकतन्त्र दिवसको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यो सरजाम आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। बाँकी सबै शुभ रहोस्।